हस्, प्रभुलाई धन्यवाद भएको होस्। विशेष म स्क्रिन सेयर गर्न चाहन्छु आजको वचन सम्बन्धी तपाईहरुले देख्नुहुन्छ होला। आज विशेष अलिकति अनौठो त होइन, अप्ठ्यारो सत्य कुरा, तर अप्ठ्यारो लाग्दै पनि वचन प्रचार गर्नुपर्छ मण्डलीमा। स्थानीय मण्डलीमा किन दिनु भन्ने सम्बन्धमा हामी आज सिक्नेछौँ है त। स्थानीय मण्डलीमा किन हामीले दिनुपर्छ भन्ने सम्बन्धमा हामी सिक्नेछौँ। गिभिङ इन चर्च, प्रार्थना गरौँ। परमेश्वर बुवा, हामी तपाईँ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वरले पहिला हामीलाई दिनुभयो, आफ्नो पुत्र प्रशस्ति मात्रामा दिनुभयो, धेरै मात्रामा दिनुभयो। धन्यवाद दिन चाहन्छौँ। र प्रभु, अहिले मण्डलीमा हामीले हाम्रो कमाईबाट हाम्रो समय छुट्याएर समय दिन्छौँ। हाम्रो कला गला, हामीले जानेका दान वरदानहरू, प्राप्त गरेका कुराहरू तपाईँ परमेश्वरको सेवाको निम्ति, राज्य बढ्तीको निम्ति दिन्छौँ। हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ। 2020मा तपाईँ प्रभुले हामीलाई धेरै दिनुभयो। सबै कुराको बावजुद पनि हामी प्रार्थना गर्छौँ, तपाईँ परमेश्वरले 2021 अनि उता पनि तपाईँ प्रभुले हामीलाई धेरै दिनुहुन्छ अनि हामीले तपाईँ परमेश्वरको राज्यको निम्ति पनि दिन सकौँ, हामी यही प्रार्थना गर्छौँ। अहिले जुन वचनहरू हेर्दैछौँ परमेश्वर, तपाईँको दिव्य वचन प्रभु कतिचोटि तितो लाग्न सक्छ, तर तपाईँ परमेश्वरको सत्यतामा हामी अडिग रहन्छौँ। तपाईँ परमेश्वरले नै हामीलाई अनुग्रह गर्नुहोस्। एज अ चर्च मण्डली परिवार तपाईँ परमेश्वरले हामीलाई एकतामा राख्नु भएको छ। तपाईँको राज्य बढ्तीको निम्ति चलाउँदै हुनुहुन्छ। विभिन्न मिसन फिल्डहरूमा हामीले सपोर्ट गर्नुपर्छ अझै पनि हो प्रभु। अनि धेरै अरू दुखी, गरिब, निमुखा प्रचारक प्रचारिका, पास्टर्स, अगुवा, मण्डली स्थापना, सुसमाचारको निम्ति, मिसनको निम्ति दिनुपर्छ। तपाईँ प्रभुले हामीलाई दिने मण्डली बनाउनुहोस्। प्राप्त गर्ने, लिने, थाप्ने मात्रै होइन, तर दिने मण्डली, दिने परिवार, दिने प्रभु व्यक्ति तपाईँ प्रभुले दिनुहोस्, बनाउनुहोस्। हामी यही प्रार्थना गर्न चाहन्छौँ। वचनलाई तपाईँको हातमा राख्छौँ, आशीर्वाद दिनुहोस् तपाईँकै पुत्र येशू ख्रीष्टको नाममा, आमेन आमेन। ल, स्थानीय मण्डलीमा हामीले किन दिनु भन्ने बारेमा हामी हेर्छौँ। विशेष रबर्ट केन भन्ने व्यक्तिले भनेको छ, मान्छेको चाहिँ मन परिवर्तन हुन्छ अरे, आत्मा परिवर्तन हुन्छ, जीवन पनि परिवर्तन हुन्छ। अन्तिममा परिवर्तन हुनु पर्ने बाँकी रहेको कुरा चाहिँ वालेट अथवा पर्स है। द लास्ट पार्ट अफ द पर्सन टु कन्भर्ट इज द पर्स, वालेट। अब यो मैले पनि पढ्दाखेरि भेट्टाएँ र अचम्म लाग्यो अनि कता कता हो पनि जस्तो लाग्छ। हाम्रो मन परिवर्तन हुन्छ, जीवन परिवर्तन भयो प्रभुमा भन्छौँ। मैले जाड खान छोडेँ, तास जुवा खेल्थेँ म, अब खेल्न छोडेँ भनेर टेस्टिमनी दिन्छौँ। सबै राम्रो कुरा हो, तर अन्तिममा यो व्यक्तिले, हबर्ट केन भन्ने व्यक्तिले भन्दछ, द लास्ट पार्ट अफ द पर्सन, अब अन्तिम एउटा कुरा परिवर्तन हुनुपर्छ जीवनमा भने त्यो चाहिँ वालेट हो है। मन पनि होइन, जीवन पनि होइन, जीवन शैली पनि होइन, अभ्यासहरू होइन, नराम्रो बानी व्यवहार पनि होइन, तर अन्तिममा चाहिँ परिवर्तन हुनुपर्ने चाहिँ वालेट हो। अथवा रुपियाँ पैसा हामीले दिने बानी हो। त्यो रुपियाँ पैसा दिने मण्डलीमा दशांश भेटी दिने बानी हुनु चाहिँ अन्तिम वालेटको परिवर्तन हुनु हो। प्रभुलाई धन्यवाद भएको होस्। हाम्रो अर्थमा परमेश्वरको आशिष हुनुपर्छ। हाम्रो रुपियाँ पैसामा हामीले कमाएको धन दौलत, गाडी, घर, छोरा छोरी, मान मर्यादा सबैमा परमेश्वरको आशिष हुनुपर्छ। परमेश्वरको आशिष छैन भने त्यो खोक्रो एउटा संसारको थोक मात्रै हुन्छ। प्रिय, पैसाले होइन, तर पैसालाई हामीले नियन्त्रण गर्नुपर्छ। पैसाले नियन्त्रित, पैसाले कन्ट्रोल्ड जीवन है। बटन चाहिँ, जीवनको बटन चाहिँ, स्विच चाहिँ पैसामा नहोस्, तर पैसालाई चाहिँ हामीले नियन्त्रण गर्न सकौँ, पैसालाई हामीले म्यानेज गर्न सकौँ। पैसाले हाम्रो जीवन म्यानेज गर्न नसकेको होस्।
हाम्रो प्रार्थना यही हुनुपर्छ एज अ विश्वासी। धन दौलत रुपियाँ पैसाको कारणले मेरो जीवन नचलेको होस्, तर मैले मेरो जीवनले चाहिँ रुपियाँ पैसालाई चलाउन सकौँ है। मनी इज अ ग्रेट सर्भेन्ट बट अ ब्याड मास्टर भनिन्छ। जान्यो भने रुपियाँ पैसा चाहिँ ठुलो राम्रो असल इमान्दार नोकर हो, दास हो। रुपियाँ पैसालाई चाहिँ दास गराउनुपर्छ, दास मान्नुपर्छ, तर एउटा मास्टर होइन। तर मास्टर बन्नु पुग्छ रुपियाँ पैसा चाहिँ, हाम्रो सुपरभाइजर बन्नु पुग्छ, हाम्रो म्यानेजर बन्नु पुग्छ मास्टर चाहिँ। तर जब रुपियाँ पैसा हाम्रो म्यानेजर बन्छ भने त्यो चाहिँ ब्याड म्यानेजर, ब्याड मास्टर, नराम्रो मास्टर बन्नु पुग्छ। हामीले विचार गरौँ प्रिय। दोस्रो कोरिन्थी 8 को माफ गर्नुहोस् 9 को 6 देखि 15 पदसम्म यसरी लेखिएको छ, उदार चित्तले छर्नु। तर कुरा यही हो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा संकल्प गरे बमोजिम देओस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ, ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेक असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक। यसरी लेखिएको छ, उसले छर्छ र गरिबहरूलाई दिन्छ, उसको धार्मिकता सदा सर्वदै रहिरहन्छ। छर्नेलाई बिउ र खानालाई भोजन दिनुहुनेले तिमीहरूलाई बिउ दिनुहुनेछ र त्यसमा वृद्धि गराउनुहुनेछ, अनि तिमीहरूका धार्मिकताको फसल बढाउनु हुनेछ। तिमीहरूको ठुलो उदारताको निम्ति हरेक कुरामा तिमीहरू धनी तुल्याइने छौ, जुन उदारताले हामीद्वारा परमेश्वरमा चढाइने धन्यवाद उत्पन्न गराउनेछ। यस सेवाको कामले सन्तहरूको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वरप्रति धेरै धन्यवादका भावना उर्लेर आउँछन् दिँदाखेरि है। सेवाको यस जाँच अन्तर्गत तिमीहरूले ख्रीष्टको सुसमाचार स्वीकार गर्ने आफ्नो भावना आज्ञाकारिताद्वारा तथा तिनीहरू र अरू सबैका निम्ति पनि तिमीहरूले उदार चित्तले दिएको भेटीद्वारा परमेश्वरको महिमा हुनेछ। परमेश्वरको असीम अनुग्रह तिमीहरूमा रहेको हुनाले तिनीहरूले तिमीहरूको तृष्णा गर्छन् र तिमीहरूका निम्ति प्रार्थना गर्छन्। उहाँको वर्णन गर्न नसक्ने वरदानको निम्ति परमेश्वरलाई धन्यवाद भएको होस्। उहाँको वर्णन गर्न नसक्ने परमेश्वरको वरदान एउटा गिभिङ पनि गिफ्ट हो। गिभिङ इज अ कल, बोलाहाट हो प्रिय। परमेश्वरलाई धन्यवाद भएको होस्। पैसा चाहिँ बाइबलमा परमेश्वरले वचनमा रुपियाँ पैसासँग सम्बन्धित के कुरा लेखिएको छ भन्दाखेरि मनी एन्ड पोजेसन्स आर द सेकेन्ड मोस्ट रेफरेन्स्ड टपिक इन द बाइबल। रुपियाँ पैसा, धन दौलत चाहिँ परमेश्वरको राज्य पहिलो स्थानमा, त्यसपछि दोस्रोमा रुपियाँ पैसा र धन दौलतको बारेमा बाइबलमा धेरैचोटि मेन्सन गरिएको छ। 800 चोटि भन्दा बढी बाइबलमा रुपियाँ पैसा र धन दौलतको बारेमा उल्लेख गरिएको छ। नयाँ नियममा प्रभु यीशु ख्रीष्टले सबै खाले ज्ञान र बुद्धिका कुराहरू उहाँले सिकाउनु हुँदा, विशेष गरिकन प्याराबल्सहरूबाट, दृष्टान्तहरूबाट उहाँले ज्ञान र बुद्धिका कुराहरू सिकाउनु लाग्दै गर्नु हुँदा उहाँले धेरै मात्रामा रुपियाँ पैसाको बारेमा बोल्नु भएको छ। रुपियाँ पैसालाई लिएर ट्यालेन्ट्सको बारेमा उहाँले बोल्नु भएको छ। ट्यालेन्ट भनेको चाहिँ हाम्रो खुबी, स्किल होइन। ट्यालेन्ट भनेको चाहिँ रुपियाँ पैसा, किङडम अफ गडको बारेमा उहाँले बताउनु भएको छ। तर दोस्रोमा चाहिँ उहाँले रुपियाँ पैसाको बारेमा 800 चोटि भन्दा पनि बढ्ता केसेसहरूमा परमेश्वरले रुपियाँ पैसा, धन दौलतको बारेमा बाइबलमा उल्लेख गर्नुभएको छ। अनि हामीले मण्डलीमा पनि चर्चा गर्नुपर्छ। रुपियाँ पैसाको चर्चा गर्नु, धन दौलतको चर्चा गर्नु पाप होइन, तर सठिक प्रकारले
ईश्वरीय प्रकारले परमेश्वरको महिमाको निम्ति मिसनको निम्ति हामीले चर्चा गर्नुपर्छ। अब मण्डलीमा हामीले किन दिनु, रिजन टु गिभ इन द चर्च मिनिस्ट्री, मण्डली सेवकाईमा दिनुको कारणहरू के भने गिभिङ इज अ कमान्ड है। जसरी अरू धेरै आज्ञाहरू छ, दिनु पनि एउटा आज्ञा हो, दिनु एउटा अनुरोध होइन। मण्डलीमा दिनुहोस् भनेर बिन्ती बिछाउने होइन प्रिय। मैले मण्डलीमा दिनुपर्ने रहेछ भनेर मलाई कसैले बिन्ती गर्यो, बिन्ती भाव गर्यो, मलाई रिक्वेस्ट गर्यो, हात जोड्यो, रोयो है, करायो, अनि मैले दिएँ भन्नु हुँदैन। गिभिङ इज अ कमान्ड अफ गड, परमेश्वरले दिनुभएको आज्ञा हो, दिनुपर्छ भनेर परमेश्वरले नयाँ नियममा पुरानो नियममा उत्तिकै मात्रामा आज्ञा दिनुभएको छ। विशेष गरिकन पुरानो नियममा अनि नयाँ नियममा पनि गड्स पिपल आर कमान्डेड टु गिभ, परमेश्वरको जनहरूलाई दिनु भन्ने आज्ञा उहाँले दिनुभएको छ, कन्टिन्युली दिनु। अनि यदि हामी दिनुमा चुक्यौँ भने चाहिँ त्यो चाहिँ एक्ट अफ डिसओबिडियन्स, परमेश्वरप्रति अनज्ञाकारी भएको ठहरिन्छ भनेर उल्लेख गरिएको छ दुईटै नयाँ नियममा अनि पुरानो नियममा। एक नम्बरमा चाहिँ गिभिङ इज अ कमान्ड, दिनु परमेश्वरको आज्ञा हो, यसकारण हामीले दिनुपर्छ। दिनु चाहिँ परमेश्वरको एउटा विकल्प होइन, एउटा अप्सन होइन, अल्टरनेटिभ होइन, बिन्ती होइन है, बिन्ती होइन, रिक्वेस्ट गरेको होइन परमेश्वरले, किनभने उहाँलाई चाहिँदैन रुपियाँ पैसा, तर उहाँको सेवकाईको निम्ति, उहाँको किङडम सेकको निम्ति, उहाँको सुसमाचारको खातिर चाहिँ चाहिन्छ वास्तवमा। गिभिङ इज अ प्रिभिलेज, दिनु भनेको चाहिँ दिनु हाम्रो लागि एउटा अवसर हो। वाट अ प्रिभिलेज आई हेभ टु गिभ यु है, मैले तिमीलाई दिनु पाएँ, मैले अवसर पाएँ, थ्याङ्क यू फर दिस अपर्च्युनिटी द्याट आई क्यान गिभ टु यु भन्ने खालको मेन्टालिटी हुनु पर्यो। प्रभु धन्यवाद, मैले मण्डलीमा दिनु सकेँ, मेरो लागि अवसर हो, मेरो लागि मौका हो यो है, मेरो लागि प्रिभिलेज हो। वाट अ प्रिभिलेज पर्सन आई एम द्याट आई क्यान गिभ भन्ने मेन्टालिटी, भन्ने एटिट्युड चाहिँ हाम्रोमा हुनु पर्यो। त्यो चाहिँ ईश्वरीय एटिट्युड हो, कुनै घमण्ड गर्नु पर्दैन मान्छेले। गिभिङ इज अ प्रिभिलेज है। इफ यु आर नट गिभिङ, यु आर नट ह्याभिङ प्रिभिलेज टु गिभ। तपाईँले दिनु भएको छैन भने, दिनु सकिरहनु भएको छैन भने यु आर अन्डर प्रिभिलेज्ड पर्सन। तपाईँ बिचारा अवसर नपाएको व्यक्ति रहेछ, तपाईँको मौका रहेन रहेछ भन्ने बुझ्नु पर्यो। मौका गुमाउनु भएको रहेछ, अवसर नपाउनु भएको रहेछ, यु हेभ नो अपर्च्युनिटी बिचारा। गिभिङ इज अ प्रिभिलेज। द चर्चेस अफ मेकोडोनियाका मण्डली चाहिँ कति धेरै कृतज्ञ थियो, किनभने परमेश्वरको निम्ति उनीहरूले आफ्नो अभावबाट दिन सकेका थिए, परमेश्वरको प्रेम प्रकट गर्न सकेका थिए आफ्नो दाजुभाइलाई। जिजस टिचेस अस इन द वर्ड द्याट इट इज मोर ब्लेसेड टु गिभ देन टु रिसिभ। दिनुमा पाउनुमा भन्दा लिनुमा भन्दा दिनुमा आशिष छ भनेर प्रभु यीशु ख्रीष्टले नै परमेश्वरको वचनमा सिकाउनु भएको छ। हामी गीतै पनि गाउँछौँ, लिनुमा भन्दा दिनुमा आशिष छ, आनन्द छ। प्रिय तपाईँहरूलाई कस्तो लाग्छ? व्यक्तिगत रूपमा मलाई चाहिँ दिनुमा एकदमै आशिष लाग्छ। दिनु पाए हुन्थ्यो, दिइसकेपछि रुपियाँ पैसा पठाइसकेपछि मलाई ढुक्क लाग्छ। घमण्ड होइन, प्राइड होइन, तर आशिषित लाग्छ, खुसी लाग्छ, ईश्वरीय आनन्दले हृदय मन भरिन्छ प्रिय जब हामी दिन्छौँ। गिभिङ इज अ प्रिभिलेज है। बाइबल धर्मशास्त्रमा यो सम्झिनुहोस्, गिभिङ इज अ प्रिभिलेज। खाली दिनुपर्छ, यो कर्स रहेछ, श्रापित रहेछ, मैले कमाएको पैसा खाली दिनुपर्ने, यो श्राप रहेछ, होइन प्रिय। गिभिङ इज अ प्रिभिलेज, मौका हो। यो मनमा जहिले राख्नुहोस्। यदि तपाईँ र म विश्वासी हौँ भने जहिले सम्झिराख्नुहोस् यो भनाइ, दिनु चाहिँ मेरो लागि अवसर हो है। गिभिङ इज माई प्रिभिलेज। गिभिङ इज एक्ट अफ स्टेवर्डसिप। दिनु भनेको चाहिँ भण्डारेपनको एउटा काम हो। एउटा भण्डारे भनेको चाहिँ हामी आफै मालिक होइनौँ, परमेश्वरले दिनुभएको धन सम्पत्ति, खुबी, सबै प्रकारका ट्यालेन्ट्सहरू, गिफ्टहरू, दान र वरदानहरू परिचालन गर्ने व्यक्तिलाई भण्डारे भनिन्छ। स्टिवर्ड
यदि म स्टिवर्ड छु भने मैले दिनुपर्छ है। अब मैले स्टोर किपर जस्तो भएँ भने मैले खालि स्टोरमा चाहिँ बाहिरबाट रिसिभ मात्रै गर्छु भने मैले दिदिनँ भने स्टोरमा त आउनु पनि पर्छ अनि जानु पनि पर्छ है। इनपुट पनि हुन्छ आउटपुट पनि हुन्छ, आउटलेट पनि हुनु पर्यो है। हामी खान्छौँ, मुखबाट खान्छौँ, खाएको खाएकै मिठो लाग्यो, मलाई पच्यो, मैले पचाएँ, मलाई रुच्यो भनेर हामी खाँदैनौँ मात्रै नि, तर त्यो जानु पनि पर्छ। भोलिपल्ट दिशा पिसाबबाट त्यो स्क्रिप्टा जानुपर्छ, आउटलेट हुनुपर्छ। एउटा स्टिवर्डको काम चाहिँ के हो भने रिसिभ पनि गर्ने हो, दिनु पनि दिने हो, त्यसको आउटलेट हुनुपर्छ प्रिय है। एमाजोनकै काममा विचार गर्नुहोस् है। इन्कमिङ सरसामानहरू हुन्छ, कहाँबाट सामानहरू आउँछ, यु हेभ टु रिसिभ इट, प्याक इट, अनि फेरि आउटगोइङ आउटबाउन्ड पनि त हुन्छ नि त, सामान पठाउनु पर्यो नि त है। अब त्यहाँ थुपारेर मात्रै भएन नि त, सामानहरू गाडीमा पठाउनु पर्यो, सप्लाई गर्नु पर्यो, डेलिभर गर्नु पर्यो है। भेरी अफन जिजस स्पोक अफ द स्टुवर्डशिप अफ हिज पिपल इन टर्म्स अफ मनी। तर धेरैभन्दा धेरैचोटि हामी चाहिँ स्टिवर्ड हौँ, हामी चाहिँ भण्डारी हौँ, तर के को रिलेसनमा, के को इन टर्म्स अफ वाट यीशुले बोल्नुभयो भन्दाखेरि रुपियाँ पैसाको बारेमा बोल्नु भएको छ। Our faithfulness as a steward has a bearing on what other responsibilities we will be given. हामीले अरूको निम्ति दिने जिम्मेवारी प्राप्त गरेका छौँ भने चाहिँ हामी असल स्टिवर्ड, असल भण्डारी ठहरिन्छौँ। आफूलाई मात्रै पोजेस गर्ने, आफूले मात्रै लिने, होर्डिङ स्पिरिट, कन्ज्युमरिजम स्पिरिट है, आफूले मात्रै उपभोग गर्ने, आफूले मात्रै अँगाल्ने, थुपार्ने, कमाउने, राखिबस्ने, यु आर नट स्टिवर्ड, यु आर नट गुड स्टिवर्ड, यु आर जस्ट अर्नर बट यु आर नट स्टिवर्ड, यु आर कन्ज्युमर बट यु आर नट स्टिवर्ड है। यो चाहिँ एकदमै इकोनोमिक हामीले पढ्दा पनि यो टर्म्सहरू हामीले बुझ्न सक्छौँ प्रिय। जहिले पनि इनपुट हुन्छ अनि आउटपुट पनि हुन्छ, इनबाउन्ड हुन्छ, आउटबाउन्ड पनि हुन्छ है। यो चाहिँ दोहोरो। गिभिङ इज एन एक्ट अफ वर्सिप, सबैभन्दा मलाई असल लाग्ने कुरा, गिभिङ इज एन एक्ट अफ वर्सिप। मुखले हृदयले बजाएर मात्र हामी गाउँदैनौँ, तर दिएर पनि हामी परमेश्वरको महिमा गर्छौँ। दिनु पनि परमेश्वरको एउटा आराधना गर्नु हो, दिएर पनि परमेश्वरलाई हामी आराधना गर्छौँ। परमेश्वरलाई दिएर, मण्डलीमा दिएर परमेश्वरको वर्शिप गर्छौँ प्रिय। ओल्ड टेस्टामेन्टमा, पुरानो नियममा चाहिँ सन्तहरूले परमेश्वरको अगाडि कसरी एप्रोच गर्थे इन वर्शिप, दिएर सेक्रिफाइस गरेर वर्शिप गर्नु पर्थ्यो। सेक्रिफाइस ल्याउनु पर्थ्यो, बलि भेटी ल्याउनु पर्थ्यो, ढुकुर ल्याउनु पर्थ्यो, परेवा ल्याउनु पर्थ्यो है, साँडे ल्याउनु पर्थ्यो है, अनि थुमा ल्याउनु पर्थ्यो, अनि परमेश्वरको वर्शिप गर्थ्यो पुरानो नियमभरि नै। अनि वर्शिपमा चाहिँ, सेक्रिफाइसमा चाहिँ जहिले पनि कन्ट्रिब्युसन हुनुपर्छ। यदि तपाईँ र मैले कुनै कुरा सेक्रिफाइस गर्न चाहन्छौँ भने, सेक्रिफिसियल वर्शिप गर्न चाहन्छौँ भने, देयर इज अलवेज कन्ट्रिब्युसन। कन्ट्रिब्युसन नगरिकन वी क्यानट वर्शिप। इफ देयर इज नो कन्ट्रिब्युसन of 1 cent, it doesn't mean that you are worshiping God. कराउनुहोस्, चिच्याउनुहोस्, तपाईँको गला कला होला, रुनु होला, but if you are not giving, if you are not sacrificing anything, that means there is no contribution. तपाईँको केही योगदान हुँदैन, दिएको चाहिँ केही पनि छैन। नयाँ नियममा contributions are also described as sacrifice offered up in worship. नयाँ नियममा पनि वर्शिपमा चाहिँ सेक्रिफाइसहरू अफर गर्नुपर्छ परमेश्वरको निम्ति। आई सुड गिभ समथिङ है, आई सुड रिलिज समथिङ, अनलिज समथिङ इन अर्डर टु वर्शिप गड। अनि गिभिङ इज एन एक्ट अफ वर्शिप। तपाईँ र मैले जब दिन्छौँ, तपाईँ र मैले जब दिन्छौँ, यो हो कि हामीले परमेश्वरलाई वर्शिप गरिरहेका छौँ है। वी आर वर्शिपर है। म आराधक, गीत गाएर मात्रै आराधक बन्दैन है, बजाएर मात्रै आराधक बन्नु हुँदैन है, हात उचालेर मात्रै आराधक बन्नु हुँदैन, दिएर पनि आराधक बन्न सक्ने रहेछौँ। गिभिङ इज अल्सो एन एक्ट अफ वर्शिप प्रिय। यो हामी सम्झौँ। हामीलाई गीत गाउन आउँदैन होला, बजाउन आउँदैन होला,
हाम्रो हात छैन होला, हाम्रो हात हाम्रो चाहिने ढुँडे होला, हामी हात उचाल्न सक्दैनौँ, हामी रुन सक्दैनौँ होला, हाम्रो आँखा पुरै बन्द होला, अन्धो होला, but still if we give, we are worshiping God. Giving is an investment. दिनु भनेको चाहिँ फेरि लगानी गर्नु हो, परमेश्वरलाई दिनु भनेको चाहिँ लगानी गर्नु हो. Investing earthly money in the advancement of the kingdom of God. परमेश्वरको राज्य बढौतीको निम्ति, एडभान्समेन्टको निम्ति जब हामी दिन्छौँ, त्यो दिएको चाहिँ खेरो गएको होइन. Giving is not wasting. है, गिभिङ भनेको चाहिँ, दिनु भनेको चाहिँ तपाईले खाली पैसा मास्नु होइन. तपाईको पैसा, रुपियाँ, धन, दौलत मासिँदैन परमेश्वरले दिँदा. मास्नु होइन, खेरो गएको होइन. गिभिङ इज नट स्पेन्डिङ, बट गिभिङ इज इन्भेस्टिङ. है, रुपियाँ पैसा परमेश्वरलाई दिनु, दशांश भेटी दिनु भनेको चाहिँ मास्नु होइन, तपाईको मासिएको होइन. ब्याङ्कको खाताबाट तपाईको पैसा घट्नु होइन. न्युमेरिकली त घट्यो होला फर सम टाइम, बट यु आर इन्भेस्टिङ. लगानी गर्दै गर्नु हो. कसरी हामीले इन्भेस्ट गर्छौँ बिजनेसमा, त्यसको रिटर्न हुन्छ, त्यसको रिटर्न हुन्छ प्रिय. इन विच वी क्यान ले अप स्पिरिचुअल ट्रेजर्स इन हेभन. आत्मिकी सम्पत्ति चाहिँ स्वर्गमा हामीले थुपारिरहेका हुन्छौँ. दिनु भनेको चाहिँ स्वर्गमा आत्मिकी सम्पत्ति इन्भेस्ट गर्नु हो, है, जम्मा गर्नु हो, आत्मिकी खातामा जम्मा गर्नु हो. खालि पिएनसी ब्याङ्कमा, अमेरिकन ब्याङ्कमा, वेल्स फार्गो ब्याङ्कमा, चेस ब्याङ्कमा मात्रै जम्मा गर्छौँ. तर परमेश्वरको ब्याङ्क खातामा चाहिँ हाम्रो जम्मा कति छ, एकाउन्ट कति छ, यसो हेर्दाखेरि 0 छ कि 1 डिजिट छ कि 2 डिजिट्स न्युमेरिकल एमाउन्ट पो छ कि हैन. परमेश्वरको राज्यमा, परमेश्वरको खातामा बढी मात्रामा जम्मा भएको होस् संसारको ब्याङ्कमा भन्दा. अर्को कुरो, गिभिङ इज एन इन्भेस्टमेन्ट भइहाल्यो. गिभिङ इज एन एक्ट अफ सेल्फ सेक्रिफाइस. दिनु भनेको चाहिँ स्व बलिदानको चिन्ह हो. म आफै पनि बलिदान हुन्छु. गिभ until and unless you face some kind of difficulty भन्छ कसैले. Give in a such a way that you have to suffer. है, धेरै मात्रामा धेरै धन सम्पत्ति हुनेहरूले प्रभुको नजरमा दिए, तर येशूले त्यो कुनै हिसाब किताब राख्नु भएन. उनीहरूको धेरै थियो, धेरैबाट धेरै नै दियो. इट मेक्स नो डिफरेन्स फर द गिभर. तर त्यो विधवाको भेटीलाई हेर्नुहोस्, त्यो विधवाको जति थियो 1 कन्ची 2 कन्ची त्यो विधुवीले दिए, प्रभुले ठ्याक्कै नोटिस गर्नुभयो, येशूले नोटिस गर्नुभयो. है, विधवाको भेटीलाई किन चर्चा गरिन्छ दिनुमा बाइबलमा भने, सी ह्याड वाट एभर, सी गेभ वाट एभर सी ह्याड. जति उनको पासमा थियो त सबै दियो. वास्तवमा हेर्ने हो भने त धेरै त दिएको होइन, तर त्यति मात्रै दिँदा पनि त्यो विधुवीलाई धेरै घाटा भयो. भनिन्छ, when you give, let there be some kind of negative consequences in your life. त्यो दियाइले चाहिँ तपाईलाई घाटा होस्, दिँदा चाहिँ तपाईलाई अपुग होस्. है, हामीले दिँदा चाहिँ हामीलाई घाटा हुनुपर्छ संसारिक रूपले, तर स्वर्गीय प्रकारले चाहिँ हामीलाई फाइदा हुन्छ. दिनु भनेको चाहिँ स्व बलिदान हो. यसैकारण मैले बलिदान चढाएँ, मैले सेक्रिफाइस गरेँ. आई सेक्रिफाइस माई न्यू iPhone 12 rather I gave to church. कति राम्रो के अरे टेस्टिमनी हो. मैले दिएँ, मैले आइफोन लेटेस्ट किन्नु आँटेको थिएँ. आई सेक्रिफाइस द्याट वान. आई युज रादर ओल्ड वान. मैले पुरानै चलाएँ. आइफोन 8 छ मेरो. है, आई कुड हेभ बट न्यू वान. आई सेक्रिफाइस बट आई गेभ फर द किङडम सेक भन्नु चाहिँ राम्रो टेस्टिमनी हो. अहो प्रभुले मलाई हेर महिनै पछि आइफोन दिनुहुन्छ भन्नु र अरूलाई सुनाउनु चाहिँ इट इज नट गुड टेस्टिमनी.
गुड टेस्टिमनी होइन, क्रिस्चियनको टेस्टिमनी त्यो होइन. द वर्ड टिचेस अस द्याट अल क्रिस्चियन सर्भिस सुड बी अ सेक्रिफाइस. इन गिभिङ वी सुड नट सिक मेन्स प्रेज बट गड्स. मान्छेबाटको प्रशंसा आराधना खोज्ने होइन है, तर परमेश्वरबाटको प्रेज खोज्ने हो. सातौँमा गिभिङ इज एन एक्सप्रेसन अफ ब्रदरली लभ एन्ड युनिटी. जब हामी दिन्छौँ यो चाहिँ एउटा भाइचाराको एकता हामीले कायम राखिरहेको हुन्छौँ. अरूसँग म मिल्छु, अरूसँग मिलेर थोरै भए तापनि मैले थोरै दिन्छु, उहाँले दिँदा उसले दिँदा हाम्रो धेरै जम्मा हुन्छ. धेरै जम्मा भइसकेपछि एकतामा हामी दिन्छौँ है. मैले दिँदा, उहाँले दिँदा, उसले दिँदा, उनीले दिँदा, फलनाले दिँदा, थोरै दिँदाखेरि धेरै हुन्छ. अनि यो धेरै भएको चाहिँ कसरी हो? एउटा भाइचाराको प्रेम र एकताको कारणले गर्दा हो. सुटुक सुटुक धेरै कम्पिटिसन गरेर दिनु होइन, तर मिलेर दिनु, सँगै दिनु चाहिँ असल कुरा हो. गिभिङले चाहिँ के जनाउँछ भने, के प्रदर्शन गर्छ भने भाइचाराको प्रेम र एकता प्रदर्शन गर्छ. प्रिय, आई एम विथ अदर्स, आई एम नट एलोन. म एक्लो छुइनँ, हामी सबैजना मिलेर दिन्छौँ, मिलेर गर्छौँ. आई लभ यु बिकज यु गेभ, वी गेभ टुगेदर है. आई लभ यु, आई रेस्पेक्ट यु भन्ने एटिट्युड सृजना हुन्छ. प्रिय, भाइचाराको प्रेम, एकता, हामी सबैजना एकतामा छौँ है भन्ने कुरो चाहिँ गिभिङले पनि जनाउँछ होइन. 2-4 जनाले मात्रै दिन्छ, अरूले दिँदैन भने यु आर नट इन युनिटी, यु आर नट इन ब्रदरली लभ. तपाईँले त अरू ब्रदरलाई सिस्टरलाई मात्रै मार पार्नु हुँदो रहेछ है. एउटा बलियो गोरुले एउटा लुते लाङ्ग्रे गोरुलाई चाहिँ बढी जोतारोमा उसमा भार पार्नु जस्तो. उसले चाहिँ बलियो भन्दैमा तान्दैन, लुतेले मात्रै तान्नुपर्छ, एउटा दुइटाले मात्रै त्यो हलो तान्नुपर्छ. ए भाइमारा, हलमारा, हाम्रो भुटनिस भाषामा भने हलमारा गोरु, भाइमारा मान्छे, अर्कालाई बढी भार पार्ने, आफ्ना चाहिँ भार छैन है. तर गिभिङ इज एन एक्सप्रेसन अफ ब्रदरली लभ एन्ड युनिटी. जब हामी दिन्छौँ यसले चाहिँ के जनाउ दिन्छ समाजमा, मण्डलीमा, समुदायमा भने आई एम इन ब्रदरली लभ विथ अदर्स. भाइचाराको प्रेममा म सामेल छु, म एकतामा सामेल छु भन्ने एउटा दृढता, एउटा विश्वास आफूमा पलाउँछ. प्रिय, when you are giving is to partner with God in his kingdom expansion. परमेश्वरको राज्यको निम्ति जब हामी दिन्छौँ, परमेश्वरसँग पार्टनर गरेको हुन्छौँ. अस्ति पनि मैले कहाँ भनेको थिएँ, God needs you, God needs me for the expansion of his kingdom. परमेश्वरलाई तपाईँ र मेरो आवश्यक छ सेवकाई गर्नको लागि. परमेश्वरलाई तपाईँको रुपियाँ पैसाको आवश्यकता छ सुसमाचार सुनाउनका निम्ति, मिसनको काम गर्नका निम्ति. अनि हामीले दिँदा चाहिँ परमेश्वरसँग पार्टनर गरिरहेको हुन्छौँ. साधारण एउटा घटिया मान्छेसँग त बिजनेसमा पार्टनर गर्नुपर्छ, एउटा घटिया, एउटा छुलिया मान्छेसँग त पार्टनर गरिरहेको हुन्छौँ. एउटा खत्तम मान्छेसँग त वैवाहिक जीवनमा एउटै ओछ्यानमा सुतिरहेको हुन्छौँ भने गिभिङबाट त परमेश्वरसँग मैले पार्टनर गरिरहेको छु. प्रिय, इट्स अ प्रिभिलेज, एउटा मौका हो. परमेश्वरको राज्य बढ्तीमा आई एम योक्ड टुगेदर विथ जिजस थ्रु गिभिङ टु एक्सपान्ड हिज किङडम. परमेश्वरको यीशुको जुवामा म पनि नारिएको छु. गीतै गाउँछौँ नि, यीशु दायाँ है म छु बायाँ, कठिनाइले छेक्दैन. यीशुसँग जुवामा नारिनु, यीशुसँग पार्टनरसिपमा आउनु है. कस्तो कस्तो नराम्रो मान्छेसँग पार्टनरसिपमा आउनुपर्छ, नराम्रो स्पाउससँग पार्टनरसिपमा आउनुपर्छ, नराम्रो व्यक्तिसँग काम गर्नुपर्छ, नराम्रो व्यक्तिसँग छुलिया ठगसँग चाहिँ बिजनेसमा पार्टनर गर्नुपर्छ भने परमेश्वरसँग पार्टनरसिपमा आउनु चाहिँ एउटै मात्र माध्यम के हो? थ्रु योर गिभिङ. दिनु भनेको चाहिँ परमेश्वरसँग उहाँको राज्य बढाउतीमा साझेदारी गर्नु है. वाउ, इभन गड इज माई फ्रेन्ड, इभन गड इज माई पार्टनर है इन एक्सपान्सन अफ हिज किङडम. प्रभुले माथिबाट भन्नुहुन्छ, फलाना फलाना इज माई पार्टनर इन एक्सपान्सन अफ गड्स किङडम.
मेरो राज्य बढौतीको निम्ति तिमी चाहिँ मेरो निम्ति दास होइन, तिमी पार्टनर हो। कति राम्रो शब्द छ है। टाइदिङ इज पार्टनरिङ विथ गड। वेयर इज माई हार्ट आज रेस्टिङ, मेरो मन कहाँ अडिएको छ। अब हार्टलाई इङ्ग्लिसमा हृदय हो, तर अब वास्तवमा बुद्ध चाहिँ मेरो मन हो है, मेरो मन हो। वेयर इज माई हार्ट रेस्टिङ, आज मेरो मन कहाँ छ। लुका 22:12 र 34 पदले भन्दछ, 32, 33, 34, सानो बगाल नडराऊ, किनभने तिमीहरूलाई राज्य दिन तिमीहरूका पिता प्रसन्न हुनुहुन्छ। तिमीहरूको सम्पत्ति बेचेर दान देऊ, आफ्नो निम्ति थोत्रो नहुने थैली बनाओ है, नचुने थैली चाहिँ बनाओ। त्यो चुने नासिएर जाने थैलीमा हामी रुपियाँ पैसा राख्दैनौँ। स्वर्गमा कहिल्यै नष्ट नहुने धन स्वर्गमा सञ्चय गर है, सेभिङ गर, त्यहाँ चोर आउँदैन र किरा पनि लाग्दैन, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। यो कुरालाई चाहिँ विचार गर्नुहोस्। Where there is your treasure, there is your heart. बेसमारीकन गर्लफ्रेन्डलाई पैसा खुवाउनुहुन्छ, पठाउनुहुन्छ भने तपाईँको दिन रात त्यही केटीसँग मात्रै मन हुन्छ, किनभने तपाईँले धेरै इन्भेस्ट गरिसकेको छ। अरू कुरामा तपाईँको मन छैन, खालि त्यही केटीमा, किनभने तपाईँको धेरै धन गएको छ, तपाईँको एफोर्ट गएको छ, तपाईँको टाइम गएको छ। तपाईँलाई रिस पनि उठ्छ, मैले यतिका धेरै रुपियाँ पैसा पठाएँ है। बाई द वे, फेसबुकमा जहाँ कहीँ जोसुकैलाई विशेष केटी मान्छेले एक्सेप्ट नगर्नुहोस्। म सिपको क्याप्टेन हुँ, म लन्डनमा एकदमै मेरो ठुलो बिजनेस छ, मेरो एरोप्लेनको म चाहिँ पाइलट हुँ भनेर फ्रेन्ड रिक्वेस्ट पठाउँछ, बातचित पनि गर्दो रहेछ। म तिमीलाई बिहा गर्न चाहन्छु, यी हिराको हार, अलिकति पैसा पुगेन, सेन्ड मी $500 भरे भन्दाखेरि नेपाली हाम्रै भुटनिजहरूकै नाम, केटीहरूको नाम दिएर चाहिँ पैसा पठाउनु लाउँदो रहेछ। त्यस्तो ठग, त्यो प्रकारको फेक आइडीबाट मान्छेले तपाईँलाई प्रेम गरेर आई लभ यु भनेर धोका दिएर प्रेमको जाल साजिबमा पारा उल्टा रुपियाँ पैसा धुत्छ। टाढाको मान्छेले होइन, यी युएसए भित्रै भुटनिज केटाहरूले केटीहरूले पनि फेक आइडी बनाएर अन्तिममा पैसा, मेरो बिजनेस पार्टनर छ, एउटा नेपाली बहिनी नै छ, यो बहिनीको नाममा पठाऊ, एउटा नेपाली भाइ नै छ टेक्सासमा, यो भाइको नाममा पठाऊ न भनेर ऊ चाहिँ गोरा बन्छ, ऊ काले बन्छ, ऊ चाहिँ स्पेनिस बन्छ, अनि नेपालीकै नाममा चाहिँ त्यसरी नेपालीहरूलाई पनि पार्टनरसिपमा लिएर पिन्जडामा चाहिँ गरेर गर्दो रहेछ। धेरैजना नेपाली केटीहरू फसिसकेको छ। ओहो, यति ह्यान्डसम सिपको क्याप्टेनले मलाई चाहिँ बिहा गर्ने रहेछ, पाइलट युके को पाइलटले मलाई बिहा गर्ने रहेछ, जब 500 रुपियाँ पठाइदिनु मलाई के बेर, मलाई हिराको हार एज अ गिफ्ट पठाइदिँदो रहेछ इन्गेजमेन्टको। लेट मी पे फर दिस। यस्तो बुढा पाउँदैछु, यस्तो बुढी पाउँदैछु भने नफस्नु होला, किनकि जहाँ तिम्रो धन छ त्यही तिम्रो मन पनि हुनेछ। तपाईँले दिनु भएन भने तपाईँको धन मण्डलीमा हुँदैन, तपाईँको मन पनि मण्डलीमा हुँदैन। किन मण्डली मान्छेले त्याग्छ भन्दाखेरि दे हेभ नट इन्भेस्टेड एनिथिङ है। इन्भेस्टमेन्टमै छैन भने, कुनै पनि ठाउँमा इन्भेस्टमेन्ट छैन भने त्यहाँ मेरो मन पनि हुँदैन। एउटा नेपाली दोकानमा मेरो इन्भेस्टमेन्ट छैन, मेरो पार्टनरसिप छैन भने त्यहाँ म जानै पर्दैन, मेरो मनै जाँदैन, मेरो ध्यानै जाँदैन, बिकज आई हेभ नो इन्भेस्टमेन्ट। आई हेभ नो इन्भेस्टमेन्ट मिन्स नो इन्ट्रेस्ट, इन्ट्रेस्टै हुँदैन, चाहनै हुँदैन प्रयोग। तर जहाँ हामीले दिन्छौँ, जुन मण्डलीमा दिन्छौँ, जति धेरै दिन्छौँ त्यहाँ तपाईँको अधिकार पनि हुन्छ, स्पिरिचुअल अधिकार पनि हुन्छ, तपाईँको मन पनि त्यहाँ हुन्छ प्रयोग, बिकज आई हेभ गिभन। यो कुरा सत्य हो, वचन सत्य छ। धेरै दिँदा तपाईँ र म धेरै धनी बन्नुहुन्छ भनेर त म भन्न सक्दिनँ। धेरै दिँदाखेरि तपाईँले धेरै आशिष पाएर धेरै छिटो धनी हुन्छ भनेर भन्नु त सकिन्न, नसकिएला। तर यदि भन्न सकिन्छ तपाईँ कङ्गाल र गरिब पनि बन्नुहुन्न। मण्डलीमा दिँदाखेरि तपाईँ कङ्गाल र गरिब पनि बन्नुहुन्न।
होमलेस पनि बन्नुहुन्न। मण्डलीलाई मैले धेरै दिएर म होमलेस भएँ भन्ने रेकर्ड कहीँ पनि पाउनुहुन्न, गुगलमा सर्च गर्नुहोस्। I gave so much to church, at the end of the day I was homeless भनेर कसैले पनि गवाइदिनु परेको अवस्था छैन। प्रभुलाई नदिँदा तपाईको क्षति हुन्छ भनेर पनि दाबी म गर्दिन। प्रभुलाई दिनु भएन भने तपाईको गाडी ढोट्टिन्छ, तपाई एक्सिडेन्ट पर्नुहुन्छ, तपाईको छोरा जान्छ, तपाईको छोरी बिग्रिन्छ भनेर पनि दाबी गर्नु हुँदैन र म गर्दिन त्यति हदसम्म पनि। तर दुईवटा अवश्य कुरा चाहिँ गुमाउनुहुन्छ। स्वर्गीय आत्मिकी आशिष तपाईले गुमाउनुहुन्छ इफ यु आर नट गिभिङ। स्पिरिचुअल आशिष, स्पिरिचुअल ब्लेसिङ गुमाउनुहुन्छ। आत्मिकी आनन्द पनि तपाईले गुमाइरहनु भएको हुन्छ। तपाईमा आत्मिकी आनन्द हुँदैन। क्षणिक संसारिक क्यासिनो खेल्ने आनन्द, एकछिन गर्लफ्रेन्ड बोयफ्रेन्डसँग ह्याङआउट गर्ने आनन्द, एकछिन बियरको चुस्कीमा पाउने म्युजिकको आनन्द त होला। when you are not giving, when you are accumulating, तर आत्मिकी आनन्द चाहिँ ठोकुवा गरेर 100% म भन्छु, when you are not giving, you lose spiritual joyfulness. Spiritual joy चाहिँ तपाईसँग हुँदैन। भित्र जति नै कमाउनुहोस्, जति नै ठुलो घर बनाउनुहोस्, जति नै दामी गाडीमा हिँड्नुहोस्, स्पिरिचुअल आनन्द चाहिँ तपाईसँग छैन भन्ने तपाईको अनुहारबाट, जीवनबाट, परिवारबाट देखिन्छ। निराशा छ भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। स्पिरिचुअल आनन्द चाहिँ तपाईसँग हुँदैन प्रिय। दिने मानिसले सधैँ परमेश्वरलाई, मण्डलीलाई र मानिसलाई कृतज्ञ जाहेर गर्दछ। अलिकति स्पेलिङ गल्ती भएछ। गिभिङ पर्सन अलवेज एक्सप्रेसेस हिज or her gratefulness to God, church and his people around. दिने मान्छे खुसी हुन्छ। दिने मान्छे जहिले पनि थ्याङ्कफुल हुन्छ, धन्यवादी हुन्छ। I am grateful to God, I am grateful to God, I am grateful to my church, I am very much thankful to my people around भन्ने एटिट्युड चाहिँ दिने मान्छेको जहिले हुन्छ। यो चाहिँ ग्यारेन्टी हो है। गिभिङ पर्सन अलवेज एक्सप्रेसेस हिज हर ग्रेटफुलनेस टु गड। प्रभु धन्यवाद, म कृतज्ञ छु तपाईप्रति, म तपाईप्रति धन्यवादी छु, तपाईमा म खुसी छु, आनन्दित छु, मेरो मण्डलीमा म खुसी छु, आनन्दित छु भन्ने मान्छे चाहिँ वास्तवमै गिभिङ मान्छे हो। दिएको छ भने चाहिँ त्यो व्यक्तिले भन्छ। दिएको छैन भने चाहिँ उसलाई अब इन्भेस्ट गरेको छैन भने चाहिँ उसलाई कुनै सरकारै छैन, वास्तै छैन, फिक्री नै छैन। उसले केही पनि धन्यवाद पनि भन्दैन, केही पनि भन्दैन प्रिय हो। यूहन्ना 3:16, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। Why we have to give? Because God gave first. God gave his best for me. Not only first, but he gave me best. That is Jesus. प्रभुले मलाई येशू प्रभु दिनुभयो, बेस्ट पुत्र दिनुभयो, पहिला उहाँले मलाई दिनुभयो ताकि मैले सानो अहिले दिँदैछु। लुका 10:27 मा पनि लेखेको छ, तिनले भने तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्ना सारा हृदयले, आफ्ना सारा प्राणले, आफ्ना सारा समझले र आफ्ना सारा मनले प्रेम गर र आफ्नो छिमेकीलाई आफूलाई झैं प्रेम गर। है, लर्ड आई वान्ट टु बिकम अ पर्सन according to your heart through my giving. मेरो गिभिङले पनि परमेश्वरलाई प्रेम गर्न चाहन्छु, सारा हृदयले, सारा प्राणले, मेरा सारा धन दौलतले, सारा सम्पत्तिले, सारा रुपियाँ पैसाले, सारा समझले, सारा मनले तपाईलाई म प्रेम गर्न चाहन्छु। है, प्रभुको महिमा भएको